बेला बखतमा चर्चामा आइरहन चाहने शर्मिला वाइवा फेरि उनले विषादी चिज खाएर अस्पताल भर्ना भएर आइस्युमा उपचार भएको भनेको शर्मिला वाइवाको अहिले सत्य घटना फेरि उजागर भएको छ उनले त्यस्ता चिज कुनै पनि नखाएको अस्पतालबाट प्रमाण आएको भन्दै यति बेला विभिन्न मिडियामा समाचार आउन थालेका छन् उसो त अनलाइन खबरहरूमा यति बेला शर्मिला वाइवाले त्यस्तो कुनै पनि विषादी चिज नखाएको भनेको अस्पतालबाट पुष्टि भएको समाचार बाहिरको छ योसँगै केही समय अगाडि ऋषि धमलासँग नाम जोडेर आएर उनी निकै विवादमा थिए उनले रवि लामी छानेलाई आफूले माया गर्ने र रवि लामी छाने आफ्नो समर्थक भएकै कारण र उनको पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागेका विभिन्न लाञ्छनामाथि उनले आक्रोश पोख्दै ऋषि धमलालाई विभिन्न खालका आरोप लगाएको स्वीकार गरेका थिए तर त्यसको केही समय पछाडि उनले फेरि पल्साको काण्डमा पनि केही समय विवादमा रहेका उनी शर्मिला वैवा अन्तत यति बेला उनी अस्पताल भर्ना भएको समाचार उनले राति मध्यरातमा विषादी चिज खाएको भनेको समाचार आएको थियो उनलाई कसैले मध्यरातमा गएर टचर दियो र उनले त्यो डिप्रेसनमा गएर उनले त्यो सहन नसकेपछि आफूले विषादी चिज खाएको भनेको समाचार बाहिर र अस्पतालमा उनले कुनै पनि प्रतिक्रिया दिएका थिएनन् किन उनले त्यसो गर्यो भन्ने समाचार अहिलेसम्म पुष्टि भइसकेको थिएन तर अन्तत अस्पतालको रिपोर्ट अनुसार उनले त्यस्ता चिज केही पनि नखाएको भनेको समाचार आएको छ मतलब उनी बेला बखतमा चर्चामा आइरहन चाहने र त्यही स्वरूप यति बेला उनी फेरि चर्चामा रहेको भनेको उनलाई सस्तो लोकप्रियताको लागि यस्तो काम गरेको आरोप समेत लाग्न थालेका छन् उसो त केही समय अगाडि पल शाहकै रिहाएको दिन उनले गरेका ती हरकतसँग पनि केही व्यक्तिहरूले उनीमाथि प्रश्न उठाएका छन् जब पल्साको रिहाइ भयो र उनी स्वागतको लागि एयरपोर्ट पुगे उनले पल्सालाई भेट्न पाएनन् त्यसपछि उनी आक्रोशित थिए त्यसै भिडमा उनलाई एकजना गायकले केही नराम्रा शब्द बोलेको भन्दै उनले त्यो गायकमाथि पनि प्रश्न उठाएका थियो अन्तत त्यसको केही समय पछाडि उनी अस्पताल भर्ना भएको समाचार देशभर अर्थात् सामाजिक सञ्जालमा यतात ता सर्वत्र थियो किनकि उनी चर्चा चर्चित थिए र सबैले चिन्द थिए पनि उनलाई किनकि स्वाभाविकै हो शर्मिला वैवाले यस्तो गरिन् रे भनेपछि सबैको कान ठाडो भयो र अनि उनलाई मान्छेले खोतल्न थाले तर अन्तत अस्पतालको रिपोर्टमा उनी सकुशल भएको समाचार बाहिरियो उनको जोखिम मुक्त भएको समाचार पनि बाहिरियो हुँदाहुँदा यति बेला चौबिस घन्टा लगभग बितेको छैन तर यति बेला समाचार आएको छ उनले त्यस्तो कुनै पनि चिज अर्थात् त्यस्तो केही पनि विचालित चित नखाएको पुष्टि भएको छ योसँगै यति बेला तारा बराल पनि छन् तारा बरालको सम्बन्ध पनि बाहिरिएको छ तारा बराललाई मेन पावर व्यवसायीहरूले गुन्डा लगाएर कुटिएको भन्ने समाचार बाहिरिएको थियो केही समय अगाडि उनी पनि विवादमा थिए र उनी बारम्बार यस्ता विभिन्न अभियन्ताको नाममा सोसियल मिडियामा छाइरहेका व्यक्ति तारा बराल पनि यति बेला सामाजिक सञ्जालमा उनी बिरामी भएको अस्पतालमा भएको भर् त्यस्तै विभिन्न खालका फोटोहरू सार्वजनिक हुन थालेका छन् तर उनीलाई पनि यो शर्मिला सँगै जोडेर कतिपयले फोटो राखेर यी दुईजनाले चाहिँ अस्पतालमा आराम गरेको फ्रीमा आराम गरेको हो अस्पतालबाट जा भन्दा पनि जान मानेका छैनन् उनीहरू दुवैजना नाटकीय रूपमा यसरी बसेको भनेको आरोप पनि यति बेला देख्न सकिन्छ मैले भर्खर एउटा न्युज हेरेको थिएँ जहाँ उनलाई दुवैजना चेलीहरूलाई यति बेला भर्खरै हेरेको एउटा अनलाइन खबरमा यस्तो थियो दुवैजना चेलीलाई अस्पतालले जा भनिसकेको छ अर्थात् रिफर गरिसकेको छ तर उनीहरू भने को त्यहीँ रेस गर्न खोजिएका छन् उनीहरू जान मानेका छैनन् भन्ने समाचार पनि बाहिरको थियो तर सत्य घटना के हो अझै पनि तथ्य प्रमाणसहित आइसकेको छैन तर यति बेला शर्मिला वाइवाको घटना भने केहीसम्म भ्रामक र फेक र उनले क्षणिक लोकप्रियताको लागि गरेको भन्दै आरोप उनीमाथि लाग्न थालेका छन्